ल भाइ बहिनीहरू, स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा। अब हामी युनिट 2 अर्थात् एकाइ 2मा छौँ। हाम्रो मानव मूल्य मान्यता। अब यहाँ चाहिँ हामीले के सिक्छौँ, हाम्रा मानव मूल्य मान्यता भनेको पहिलेदेखि चलिआएका यो गर्नुपर्छ, यो गर्नु हुँदैन, यो गर्दा ठिक हुन्छ, यो गर्नु गलत हो, यो गर्नु सही हो भन्दै चल्दै आएका मूल्य मान्यताहरू, हाम्रा बाजेदेखिकै पालामा चलिआएको मान्यता, मानिएको, सबैले मानिएको, गनिएको, होइन, मानिएको, मान्दै आइएको, होइन, र वजन भएका ती कुराहरूमा ती विचारहरू, ती कार्यहरूलाई नै मूल्य मान्यता भनिएको हो। ठिक छ। अब कुरा गरौँ। पहिलोमा त हामीलाई मूल्य मान्यताभित्र पहिलो पाठमा के छ, आत्मअनुशासन। यसलाई इङ्ग्लिसमा के भन्छ थाहा छ? सेल्फ डिसिप्लिन भन्छ। के भन्छ? सेल्फ डिसिप्लिन भन्छ है आत्मअनुशासनलाई। सेल्फ डिसिप्लिन है, सेल्फ डिसिप्लिन, आत्मअनुशासन हो। आत्मअनुशासन भनेको के हो? अब के हो त, त्यही भएर बुझ्छौँ नि त हामी, है त। ल सुरु गरौँ। आत्मअनुशासन, सेल्फ डिसिप्लिन भनेको के रहेछ त, है त। सुनिरहेको शब्द कता सुने जस्तो लाग्यो होला तपाईँलाई पनि। हो, यो हो भने ठ्याक्कै पनि कता कता भयो जस्तो, तर ठ्याक्क मुखमा आएन, होइन। हो, अब मुखमा आउने अब हुन्छ। ल, विद्यालयमा आत्मअनुशासन सम्बन्धी प्रवचन दिन आउनुभएका गुरु श्री सरोज शर्माले आफ्नो विचार यसरी प्रस्तुत गर्नुभयो। विद्यालयमा आत्मअनुशासन, सेल्फ डिसिप्लिन सम्बन्धी प्रवचन दिन आउनुभएका श्री गुरु हुनुहुरहेछ भने चाहिँ उहाँ पक्कै पनि यो विषयमा पोख्त हुनुहुन्छ। श्री सरोज शर्माजी आफ्नो विचार प्रस्तुत गर्नुभएको छ। के गर्नुभयो भने हेर्नुहोस्, के भन्नुभएको छ, कसले भन्नुभएको छ? सरोज शर्माले। अनुशासन भनेको निश्चित नियममा बसेर गरिने व्यवहार हो। अनुशासन भनेको के हो? कुनै पनि निश्चित नियममा बसेर गरिने व्यवहार। अनुशासन एउटा व्यवहार हो। अनुशासन एउटा व्यवहार हो। कस्तो व्यवहार? जुन निश्चित नियममा बसेर गरिन्छ, हो कि होइन? जस्तै व्यवहार कस्तो हुन्छ? तपाईँले अब कक्षामा पढ्नुहुन्छ, हो कि नै? तपाईँ कक्षामा पढ्नु, तपाईँको कक्षामा पढ्न बस्नु तपाईँको व्यवहार हो। तर त्यहाँ बसेर निश्चित नियमको अनुसार हुन्छ, तपाईँले त्यहाँ चाहिँ पुरा पलेटी कसेर कक्षा पढ्न पाउनु भयो त? तपाईँमा कक्षामा बस्नु तपाईँको व्यवहार हो। तर कक्षामा पलेटी कसेर बस्नु, पुरा खुट्टा फिजाएर खाटमा सुति जसरी बस्नु पाइन्छ त? पाइँदैन, हो कि नै? जेन्टिल भएर ढाड सिधा गरेर टक्क कुर्सीमा बस्नु पऱ्यो, सफा कपडा, यो नियम हो। भनेपछि त्यो निश्चित नियममा रहेर गरिने व्यवहारलाई के भनिन्छ? अनुशासन, यो अनुशासन भनिन्छ। अब हेर्नुहोस् है, एउटा विद्यार्थी विद्यालयको नियमभित्र बसेर गतिविधि गरिरहेको हुन्छ। उसले घर परिवार र समाजमा पनि नियमभित्र रही काम कर्तव्य पुरा गरिरहेको हुन्छ। विद्यालयको त हामी उदाहरण दिइसक्यौँ। घर परिवारमा पनि त्यही हो। जुत्ता हो, तपाईँ घरभित्र बस्नुपर्छ, घरभित्र बस्दाखेरि चप्पल जुत्ता लाएर बस्ने हो त? होइन नि, नियम छ नि, जुत्ता चप्पल बाहिरै खोल्ने। त्यो नियमभित्र बसेर तपाईँ रहेर घरभित्र बस्दिनुहुन्छ। त्यो नै हो अनुशासन हो। त्यो नै हो। म फेरि दोहोऱ्याउँछु भाइ भने, कुनै पनि व्यवहार गर्दा त्यसमा कुनै नियम लगाइएछ हो। जस्तै तपाईँ बोल्दै हुनुहुन्छ, त्यो तपाईँको व्यवहार हो कि नै? भनेपछि बोलाइमा पनि नियम लगाइएछ। ठुलोसित बोल्दाखेरि सानो स्वरमा, हो कि नै? पोलाइटली भन्छ, सानो स्वरमा, होइन, शिष्ट भाषामा बोल्नुपर्छ। त्यो नियम हो। त्यसलाई भनिन्छ अब के त? अनुशासन भनिन्छ हो। कुनै पनि व्यवहारमा नियम लगाइयो भने त्यो अनुशासन भयो। ठिक छ। ल, यो बुझियो। अब हेर्नुहोस्, त्यसैले व्यक्तिले नियम कानुनभित्र रहेर मर्यादित व्यवहार गर्नुपर्छ हो। त्यसैले कुनै पनि व्यक्तिले नियम कानुनभित्र रहेर मर्यादित हो। अब एकदम मर्यादित भन्नको कुरा के भन्दा, धेरै बहकिएर या तपाईँको अमानवीय तरिकाले, अभद्र तरिकाले गरिन्छ भने त्यो अमर्यादित भयो। भद्र तरिकाले, शिष्ट तरिकाले नियममा रहेर गर्ने कामलाई मर्यादित भनिन्छ हो। मर्यादित व्यवहार गर्नुपर्छ। व्यक्ति स्वयं अनुशासनमा रही आफ्नो व्यवहारलाई व्यवस्थित गर्नु आत्मअनुशासन हो। अनुशासन कुरा त बुझ्यो हो। अब आत्मअनुशासन भनेको के हो भन्दाखेरि, व्यक्ति, मैले हेर्नुहोस् तपाईँलाई एउटै कुरा दोहोऱ्याइ पढाउँछु ताकि तपाईँको दिमागमा घुसोस्, तपाईँको कुरामा घुसोस्। दोहोऱ्याइ भन्छ, एउटै कुरा धेरै पटक दोहोऱ्याउँछु म ताकि तपाईँले राम्ररी बुझ्नुहोस्, तपाईँको दिमागमा एकदमै जरो गाडोस् त्यो कुराले है। हेर्नुहोस्, अब अनुशासन बुझ्यो हो। कुनै पनि व्यवहारमा नियम लगायो,
त्यसलाई के भनियो त अनुशासन। अब आत्मअनुशासन के हो त भन्दा व्यक्ति स्वयं अनुशासनमा रही आफ्नो व्यवहारलाई व्यवस्थित गर्नु आत्मअनुशासन हो। अब सेल्फ डिसिप्लिन, अब आत्मअनुशासन भनेको के भन्दा जस्तै एउटा अनुशासन के हुन्छ बाहिरबाट, जस्तै टिचरले भन्नुहुन्छ त्यो क्लासमा बस्दाखेरि हल्ला गर्ने होइन, हो कि नै, त्यो टिचरले भन्नुभयो, हो कि नै, त्यो आत्मअनुशासन होइन। तर टिचरले नभन्दै नै तपाईँ आफै बुझेर होइन मैले उनीसित हल्ला गर्नु हुँदैन, म शिक्षकले पढाइरहेको बेला हल्ला नगरिकन शिक्षकले पढाएको सुन्नुपर्छ, तपाईँले आफैले विचार गरेर त्यो अनुशासनमा बस्नु भने त्यो भनिन्छ आत्मअनुशासन। कसैले बाहिरी मान्छेले नभनिकन तपाईँ आफै स्वयं विचार गरेर स्वयं बुद्धि पुऱ्याएर कुनै पनि नियमको पालना गर्नुहुन्छ, नियमअनुसार व्यवहार गर्नुहुन्छ भने त्यो आत्मअनुशासन भयो। तर यदि कसैले भनेर तपाईँले त्यो व्यवहार चाहिँ नियमअनुसार गर्नुभएको छ भने होइन, त्यो चाहिँ आत्मअनुशासन होइन। तपाईँ आफैले विचार गरेर आफै बुद्धि पुऱ्याएर कुनै व्यवहार गर्नुहुन्छ भने त्यो आत्मअनुशासन हो। मैले उदाहरण दिएँ, टिचरले तपाईँलाई हल्ला नगर भन्नुहुन्छ, त्यो आत्मअनुशासन तपाईँको भएन। तर टिचरले नभन्दै तपाईँ आफै बुझेर हल्ला कम गर्नुहुन्छ, हल्ला गर्नुहुन्न भने त्यो आत्मअनुशासन भयो। क्लियर? ल अब हेर्नुहोस् त, सोच विचार गरेर बोल्नु, अरूलाई संयमित र सम्मानजनक आचरण गर्नु आत्मअनुशासन उदाहरण हो। हेर्नुहोस् यहाँ मैले अघि भनेको कुरा है। त्यसैले आत्मअनुशासनका केही पक्षहरू सम्बन्धमा अब म बताउँदैछु है। ल क्लियर? नबुझेको खण्डमा भिडियो दोहोऱ्याइ सुन्नु होला, ब्याकवार्ड गर्दा पनि तपाईँले सुन्न सक्नुहुन्छ है। ल अब सुरुमा म मर्यादित व्यवहार सम्बन्धमा केही बताउँछु है त। अब सुरुमा अब गुरुले बताउँदै हुनुहुन्छ है, यो गुरुले भन्दै हुनुहुन्छ उहाँ, गुरुको नाम के अरे, सरोज शर्माले बताउँदै हुनुहुन्छ विद्यार्थीले विद्यालयमा। सुरुमा म मर्यादित व्यवहार सम्बन्धमा केही बताउँछु अरे। ल अरूलाई सम्मानपूर्वक गरिने व्यवहारलाई मर्यादित व्यवहार भनिन्छ। हेर्नुहोस् त, अघि मैले भनेको थिएँ कि नै हो, शिष्टपूर्वक सम्मानपूर्वक अरूलाई गरिने व्यवहारलाई मर्यादित व्यवहार भनिन्छ हो। मर्यादित, मर्यादामा रहेर गरे कामलाई मर्यादित। मर्यादित व्यवहारमा निश्चित नियमको पालना गर्ने गरिन्छ हो। निश्चित नियम, यो पनि अनुशासन नै पर्यो एक हिसाबले। हामीले जहिले पनि हाम्रा लागि बनाएका नियमहरू पालना गर्नुपर्छ हो। हामीले जहिले पनि हाम्रा लागि बनाएका नियमहरूको पालना गर्छ। आफूभन्दा ठुला मान्यजन, आमा बुवा र गुरुलाई सम्मान गर्नु मर्यादित व्यवहार हो। आफूभन्दा ठुलालाई मान्यजनलाई नमस्कार गर्नु, उहाँहरूले भनेको मान्नु, ढोक गर्नु हो, उहाँलाई सम्मान दिनु, त्यो हाम्रो मर्यादित व्यवहार हो। र आफूभन्दा ठुलाले भनेको मान्नु पनि मर्यादित व्यवहार हो। आफूले भन्दा ठुलो भनेको मान्नु, के काम दिनुहुन्छ बाबु पानी ल्याऊ या यो गर या त्यो गर, त्यो पनि के भन्दा मर्यादित व्यवहार हो। समाजले निश्चित नियमहरू बनाएका हुन्छन्, समाजले निश्चित नियमहरू बनाएका हुन्छन् हो कि नै। समाज नियमहरू बनाएको छ समाजले आफै, ती नियमहरू हामीले पालना गर्नुपर्छ। नियमहरू जस्तै ती नियमहरू अहिले होइन, पहिलेदेखि चलिआएका नियम छन्, तिनीहरूलाई मूल्य मान्यता भनिन्छ। आज जुन हामी युनिटको नाम छ, जुन हाम्रो एकाइको नाम छ, ती नियमहरू हामीले पालना गर्नुपर्छ। अरूले इज्जत गर्ने, असल व्यवहार गर्ने, नियमको पालना गर्नाले मर्यादित व्यवहार प्रदर्शन हुन्छ। अरूलाई इज्जत गर्ने, असल व्यवहार गर्ने, सबैलाई नियमको पालना गर्नाले मर्यादित व्यवहार प्रदर्शन हुन्छ। हामीले यस्ता व्यवहार गर्नुपर्छ, हामीले त्यस्तो व्यवहारहरू सिक्नुपर्छ, त्यस्तो व्यवहारहरू गर्नुपर्छ। के त कस्तो व्यवहार? सम्मान गर्ने, नियमभित्र पर्ने होइन, मर्यादित तरिकाले कुरा गर्ने, ठुलाले भनेको कुरा मान्ने होइन। अनि त्यसपछि अरू के छ त भन्नुहोस् त? नियमको पालना गर्ने, असल व्यवहार गर्ने होइन, मिठो बोली बोल्ने, अरूको इज्जत गर्ने, यी कुराहरू भनेका हाम्रो असल व्यवहारहरू हुन् हो, मर्यादित व्यवहारहरू। अब हेर्नुहोस् त, सत्य र निष्ठा आत्मअनुशासनको अर्को महत्त्वपूर्ण पक्ष हो। सत्य र निष्ठा। अब निष्ठा भनेको के हो भाइ बहिनीहरू भने विश्वास होइन, भक्ति होइन, प्रेम, सम्मान, यी सबै कुराहरू निष्ठाभित्र पर्छ। र सत्य भन्नु तपाईँलाई थाहा छ होइन। सत्य भनेको त तपाईँलाई अब झुटोको उल्टो भनेर बुझाउने कि अब सत्य भनेको त कुनै पनि कुराहरूको यथार्थ रूपलाई सत्य भनिन्छ है। साँचो कुरा बोल्नु र सामाजिक मान्यतामा आधारित क्रियाकलाप गर्ने व्यवहारलाई सत्यनिष्ठा भनिन्छ। सही कुरा बोल्ने र सामाजिक मान्यतामा आधारित क्रियाकलापहरू गर्ने हो। ठिक छ, यो कुराहरू नै निष्ठा, सत्यनिष्ठा भनिन्छ है। यदि तपाईँ अब हेर्नुहोस् त, यदि तपाईँहरू विद्यालयबाट साथीसँग खेल्न जानुहुन्छ तर घर किन ढिलो आएको भनेर अभिभावक भन्दा अरू नै उत्तर दिनुहुन्छ भने त्यो बानी राम्रो होइन।
यदि तपाईँहरू विद्यालयबाट साथीसित खेल्न जानुहुन्छ तर घरमा आएर मम्मी बाबाले भन्नुभयो होइन म खेल्न गएको थिएन पठाइदिनु भयो, तपाईँ झुट बोल्नु भयो है, तपाईँ निष्ठावान हुनु भएन, तपाईँ मर्यादित हुनु भएन, तपाईँ गलत हुनुभयो, त्यो राम्रो बानी होइन। हामीले सधैँ साँचो कुरा भन्नुपर्छ, हामीले सधैँ साँचो कुरा भन्नुपर्छ। बोली र व्यवहारले अरूको चित्त दुखाउनु हुँदैन। बोली, आफ्नो बोली वचन र व्यवहारले अरूलाई चित्त दुखाउनु हुँदैन, अरूको मन दुखाउनु हुँदैन। गौतम बुद्धले सत्य बोल्नुपर्छ भनेर आफ्ना उपदेश उल्लेख गर्नुभएको छ। मान्छेले सधैँ सत्य बोल्नुपर्छ। हेर्नुहोस् त, तपाईँलाई म एकदम राम्रो उदाहरण दिन्छु हो। हेर्नुहोस्, मान्छे सत्य बोलिसकेपछि मान्छेको प्रगति पनि हुन्छ, मान्छे सफल पनि हुन्छ र मान्छे राम्रो बन्दै जान्छ। कसरी हेर्नुहोस् है, जस्तै तपाईँ साथीहरूसित खेल्न जानुभयो हो, साथीसित खेल्न गएर जानुभयो तर घर आएर चाहिँ तपाईँले गल्ती गर्नुभयो, तपाईँ कक्षा सकिने बित्तिकै घर जानु पर्ने थियो, साथीहरूसित खेल्न जानुभयो। अब तपाईँले घर आएर भन्नुभयो आमाबाले हो, आमाबाले भन्नु भइसकेपछि आमाबाले गाली गर्नुहुन्छ, ए कसै घर नआएर त किन यस्तो गरिस् उस्तो गरिस् भनेर गाली गर्नुहुन्छ। र अर्को दिनदेखि तपाईँ अब सतर्क हुनुभयो, अर्को दिनदेखि कक्षाबाट सिधै घर जानुहुन्छ। र त्यही अर्को दिन तपाईँले खबर के पाउनुहुन्छ भन्दा कक्षा छोडेर खेल्न गएका बालबालिकाहरू अपहरण भए भनेर सुन्नुहुन्छ हो। अब हेर्नुहोस् त, तपाईँले झुट बोलेको भए आज पनि तपाईँ खेल्न जानुहुन्थ्यो हो कि होइन, तपाईँ पनि अपहरणमा पर्नुहुन्थ्यो होला। तर तपाईँले आमाबासित सही कुरा गर्नुभयो, आमाबाले तपाईँलाई सम्झाउनु भयो, तपाईँ त्यही डरले गर्दा पनि घर जानुभयो र खेल्न नगएको कारणले गर्दा तपाईँ आज अपहरण हुनबाट बस्नुभयो। भनेपछि अन्तत हो हिजो चाहिँ तपाईँले गाली खानुभएको थियो, थोरै गाली खानुभएको थियो, तर अन्तत तपाईँले त राम्रै पाउनुभयो नि त सत्य बोलेर हो कि नै, तपाईँको राम्रै भयो, अन्तत भलो नै भयो। भनेपछि सत्य बोल्नुको ठुलो महत्त्व छ। त्यसैले त गौतम बुद्धले सत्य बोल्नुपर्छ भनेर आफ्ना उपदेशमा उल्लेख गर्नुभएको छ, भनिएको छ। गौतम बुद्धलाई सत्य बोल्ने हुँदा अहिले पनि हामी सम्मान गर्छौँ। हेर्नु है, सत्य बोल्ने मान्छेलाई सबैले विश्वास गर्छ होइन, सबैले इज्जत गर्छ। जसरी हामीले अहिले पनि गौतम बुद्धलाई सम्झिरहेका छौँ, सम्मान गर्छौँ, त्यसैले हामीहरूले सत्य बोल्नुपर्छ। यो कुरा बुझ्नुभयो। समाजमा प्रचलित मूल्य मान्यतालाई निष्ठाका साथ पालना गर्नुपर्छ। समाजमा प्रचलित मूल्य मान्यतालाई निष्ठाका साथ पालना गर्नुपर्छ। अब हेर्नुहोस् है, अब म सत्कार्य सम्बन्धमा केही उल्लेख गर्छु अरे। सत्कार्य, अब गुरुले भन्नुहुन्छ, अब म सत्कार्य सम्बन्धमा केही उल्लेख गर्छु, केही भन्छु। सबैको भलाइ हुने काम गर्नु सत्कार्य हो अरे, या सत्कर्म पनि भनिन्छ है। ठिक छ, यो शब्द सुन्नुभएको होला, सत्कर्म सत्कर्म सुन्नुभयो, सत्कार्य नयाँ छ। एउटै कुरा, सबैको भलाइ हुने काम गर्नु भनेकै सत्कर्म वा सत्कार्य हो। अप्ठ्यारोमा परेकालाई सहयोग गर्नुपर्छ र कतिपय कामहरू एक आपसमा मिलेर गर्नुपर्छ हो। अप्ठ्यारोमा परेकालाई सहयोग गर्नु पर्यो हो, र कतिपय कामहरू एक आपसमा मिलेर गर्नुपर्छ हो। गरिब दुखी आपद विपद परेका बेला अरूलाई सहयोग गर्नु सत्कार्य उदाहरण हुन्। जो मान्छे गरिब छ, दुखी छ, आपद विपदमा परेको अवस्थासम्म ती व्यक्तिहरूको सहयोग गर्नु नै सत्कर्म वा सत्कार्य हो भनिएको छ भाइ बहिनीहरू हो। हामीले अरूको सेवा गर्ने, समस्यामा परेकालाई सहयोग गर्ने बानी बसाल्नु असल मानवीय व्यवहार हो। हामीले अरूको सेवा गर्ने, समस्यामा परेकालाई सहयोग गर्ने बानी बसाल्नु असल मानवीय व्यवहार हो। अरूको सेवा गर्ने, समस्यामा परेकालाई सहयोग गर्ने बानी बसाल्नु, यो त अविस्वाभाविक कुरा भयो। यो आत्मअनुशासन पनि हो। फेरि हेर्नु, राम्रो व्यवहार सँगसँगै मानवीय व्यवहार सँगसँगै आत्मअनुशासन पनि हो। यस्ता व्यक्तिलाई आवश्यक परेको बेला अरूले पनि सहयोग गर्छन् अरे। हेर्नुहोस् त, यदि तपाईँले अरूलाई आवश्यक परेको बेला तपाईँले सहयोग गर्नुभयो भने अब आउने दिनहरूमा तपाईँलाई समस्या परेको बेला त अरूले तपाईँलाई सहयोग गर्नेछन्। हेर्नुहोस्, जीवन त परिवर्तनशील छ, गतिशील छ। आउने दिनहरू कसलाई के थाहा छ र होइन। भनेपछि त्यो दिनमा आउने दिनमा समस्या तपाईँलाई नै पर्न सक्छ, तपाईँलाई त्यो दिन सहयोगको खाँचो हुन्छ भने आज जसलाई सहयोग गर्नुको खाँचो छ पहिला त्यसलाई सहयोग गर्नुहोस् र त्यसले इन रिटर्न होइन परिणामस्वरूप तपाईँलाई पनि उसले सहयोग गर्छ आउने दिनमा आवश्यक परेको खण्डमा। ठिक छ, सहयोग र सहकार्यले आपसी सम्बन्ध राम्रो हुन्छ। सहयोग गर्ने, सहकार्य गर्नेले आपसी सम्बन्ध, आफ्नो सम्बन्ध धेरै नै राम्रो हुन्छ। त्यो बुझ्नुभयो।
समाजमा एकता कायम हुन्छ, एकता सबैलाई मिलेर बस्नुपर्छ भन्ने भावना एकीकृत हुन्छ, जागृत हुन्छ। संयमित र सभ्य आचरण आत्मअनुशासनको मुख्य पक्ष हो। संयमित भनेको सन्तुलित हो, सन्तुलित र सभ्य होइन, निष्ठावान आचरण, आफ्नो व्यवहार, आचरण भनेको व्यवहार, बोल्ने शैली बोली व्यवहार आचरण त्यो पर्यो। आत्मअनुशासनको मुख्य पक्ष कुनै काम राम्रोसँग बुझेर धैर्यका साथ गर्नु संयमितता हो। संयमता हो। संयमता भनेको कस्तो रहेछ भन्दाखेरि हेर्नुहोस् त, कुनै काम राम्रोसँग हो बुझेर धैर्यका साथ गर्नु संयमता हो। कुनै पनि काम राम्रोसँग बुझेर धैर्यका साथ गर्नु संयमता हो। काम त धेरै किसिमका हुन्छन्, एउटा राम्रो काम हुन्छ, एउटा नराम्रो काम हुन्छ। राम्रो काम हो कि नराम्रो काम छुट्याएर धैर्य गरेर मात्रै त्यसमध्ये राम्रो काम हो भने मात्र गर्नु नै संयमता हो भन्न खोजेको छ। हामीले कुनै काम गर्दा संयमित भएर गर्नुपर्छ। सभ्य भन्नाले समाजका लागि योग्य र शिष्ट भन्ने बुझिन्छ। हामीले कुनै काम गर्दा संयमित भएर गर्नुपर्छ, बुझेर गर्नुपर्छ, धैर्य भएर गर्नुपर्छ भन्न खोजेको छ। सभ्य भन्नाले समाजका लागि योग्य र शिष्ट भन्ने बुझिन्छ है। सभ्य भनेको शिष्ट र योग्य भनेर, योग्य पनि हुनु पर्यो, शिष्ट मात्र भएर पुगेन, योग्य पनि हुनु पर्यो अनि मात्र सभ्य हुन सकिन्छ हो। ल, त्यस्तो काम गर्दा हुने फाइदा र हानिलाई ख्याल गर्नुपर्छ। के अरे, त्यस्तो काम गर्दा हुने फाइदा र हानिलाई ख्याल गर्नुपर्छ। मैले भने राम्रो काम नराम्रो काम, हामीलाई घर बाहिर का तयारी खानाहरू खान मनपर्छ हो, चाउचाउ, बिस्किट, लेज, कुरकुरे लगायतका कुराहरू। हामीले खाने कुराहरू स्वास्थ्यलाई हानि नपुर्याउने खालको हुनुपर्छ। बाहिरका मनपर्ने खाना खाने बानीले हाम्रो स्वास्थ्यलाई नकारात्मक प्रभाव पार्न सक्छ। हेर्नुहोस् है, राम्रो नराम्रो छुट्टै सभ्य हुनुको कारण यहाँ त्यही भनिएको छ। संयम हुनुको कारण के भनेछ, बुझेर धैर्य गरेर है। भनेपछि राम्रो नराम्रो के हो भनेपछि बाहिरको खाना खाँदाखेरि मिठो त हुन्छ तर हामी संयम हुनु पर्यो। त्यो ठिक हो या होइन, यसले हाम्रो स्वास्थ्य ठिक गर्छ गर्दैन थाहा हुनु पर्यो हो। गर्दैन भने खानु भएन, यो कुरा बुझ्नु पर्यो है। अब त्यसैले घरमा बनेको स्वास्थ्यकर खानेकुरा मात्र खानुपर्छ, घरमा बनेका खानेकुराहरू खानुपर्छ। त्यस कारणले चाहिँ स्वस्थकरले हुनलाई मद्यपान, धुम्रपान आदिले हामीलाई आउनुपर्छ। मद्यपान भनेको जाँड रक्सी खाने, धुम्रपान भनेको चुरोट लगायतका कुराहरू सेवन गर्ने आदिले हामीलाई हानि पुर्याउँछ। यी कुराले हामीलाई हानि पुर्याउँछ, हाम्रो शरीरमा हानि गर्छ, यसले हामीलाई असर पार्छ, नराम्रो असर गर्छ। त्यस्ता पदार्थ उपयोगबाट टाढै बस्नुपर्छ। त्यस्ता कुराहरू खानेकुराहरूबाट टाढै नै परै बस्नुपर्छ, खानु हुँदैन। समाजले खाना हुने भनेका खानेकुराहरू मात्र खाने र समाजले सुहाउने व्यवहार गर्नुपर्दछ। हेर्नुहोस् है, समाजले खाना हुने भनेका खानेकुराहरू मात्र खाने र समाजले सुहाउने व्यवहार मात्र गर्नुपर्दछ। आफूभन्दा मान्यजनले भनेका कुराहरूलाई सुन्नुपर्छ र मान्नु पनि पर्छ। व्यक्तिको संयमित र सभ्य आचरणले परिवार र समाजको शान्ति कायम गर्न मद्दत पुग्छ। व्यक्तिको संयमित भनेको धैर्य गरेर होइन, धैर्य गरेर होइन, राम्रो नराम्रो बुझेर गर्ने काम संयमित भएर र सभ्य भएर अर्थात् योग्य बनेर शिष्टताका साथ कुनै पनि व्यवहार गरिन्छ। परिवार र समाजको लागि शान्ति कायम गर्नमा त्यो कुराले मद्दत गर्छ। आत्मअनुशासनले हामीलाई कामप्रति सम्मान, आफूभन्दा ठुलोका आधार भाव, अरूप्रतिको विश्वासमा वृद्धि गर्छ। अब आत्मअनुशासन सेल्फ डिसिप्लिनले हामीलाई कामप्रति सम्मान होइन, आत्मअनुशासनले हामीले कुनै पनि काम गर्छ त्यसप्रति सम्मान, आफूभन्दा ठुलालाई आदर गर्ने भाव होइन, अरूप्रतिको विश्वासमा वृद्धि हुन्छ। भनेपछि कुनै पनि मान्छेमा कुनै पनि राम्रो कुरा प्रगति हुनु छ, या कुनै मान्छेलाई सम्मान गर्छु भनेर हुँदैन, म आफूभन्दा ठुलो आदर भाव राख्छु मात्र भनेर हुँदैन, अरूप्रति विश्वास गर्छु भनेर मात्र हुँदैन। त्यसको निम्ति तपाईँ आत्मअनुशासनको जुन नियम छ, आत्मअनुशासनको जुन पाठ छ त्यो सिक्नु पर्यो, त्यो गर्नु पर्यो। अनि मात्र तपाईँ यी अरू कुरा भनेका कुराहरू तपाईँ यी कामप्रति सम्मान, आफूभन्दा ठुलोको आदर, विश्वास, यी कुराहरू तपाईँले आफूमा वृद्धि गर्न सक्नुहुन्छ है। पहिलो कुरा हो आत्मअनुशासन। यसले एउटा आत्मअनुशासन के हो आज बुझ्यौँ। यसले सभ्य नागरिक बनाउन सघाउँछ अनि मात्र हामीलाई मन पराउँछन्। यसले सभ्य नागरिक बनाउन सघाउँछ हो कि होइन हो, हामीलाई सभ्य बनाउँछ। सभ्य भनेको के अरे, कुनै पनि कुरा योग्य भएर र निष्ठाका साथ
पालना गर्ने काम हो। यसले हामीलाई सभ्य नागरिक बनाउन सघाउँछ अनि मात्र हामीलाई सबैले मन पराउँछन्। त्यसैले आत्मअनुशासन कायम गर्न आजैदेखि लागौँ। त्यसैले सबैजना मिलेर सेल्फ डिसिप्लिन वा आत्मअनुशासन भन्ने कुरालाई बुझौँ। धन्यवाद भनिएको छ है। ल सक्यो, यो गुरुले भनेर सकाउनु भएको छ। ल अब हामी अभ्यासतिर लागौँ। ल भाइ बहिनीहरू, हामी अभ्यासमा छौँ अहिले। अब 1 नम्बर होइन, अनुशासन भनेको के हो? अनुशासन भनेको कुनै पनि व्यवहार नियमभित्र रहेर गरिन्छ भने त्यसलाई अनुशासन भनिन्छ। यसको ठ्याक्कै एन्सर भन्नुपर्दा यहाँ हामीलाई दिएको छ है। जस्तै अनुशासन भनेको निश्चित नियममा बसेर गरिने व्यवहार हो। ठिक छ, यति लेखे पुग्छ। अर्को प्रश्न, आत्मअनुशासन किन आवश्यक हुन्छ? आत्मअनुशासन सभ्य निष्ठावान व्यवहार आफूमा के हुन्छ भन्दाखेरि आफ्नो सभ्य र निष्ठावान व्यवहार आफूमा अन्तर्निहित गर्नको लागि। र अर्को यहाँ मुख्य लेखेको के छ भन्दा, जस्तै यहाँ हेर्नुहोस् पाठमा के लेखेछ त हेरौँ है त। आत्मअनुशासन किन हुन्छ? आत्मअनुशासन हामीलाई कामप्रति सम्मान, आफूभन्दा ठुलो आदर भाव, अरूप्रतिको विश्वासमा वृद्धि गर्नको लागि र यसले सभ्य नागरिक बनाउन सघाउँछ अनि मात्र हामीलाई सबैले मन पराउँछन्। यो कुरा लेखिदिने यही कुरा है। प्रश्न नम्बर 3, मर्यादित व्यवहारमा कुन व्यवहार पर्छन् हेर्नुहोस् त। हेरौँ है, मर्यादित व्यवहार के पर्दो रहेछ नि त। ल जस्तै मर्यादित व्यवहारमा कहीँ लेखेछ हेर्नुहोस् त। ल अरूको इज्जत गर्ने, असल व्यवहार गर्ने, नियमको पालना गर्नाले मर्यादित व्यवहार प्रदर्शन हुन्छ र हामी यस्ता व्यवहार गर्नुपर्छ। यही व्यवहार भनेकै मर्यादित व्यवहार हो है। ठिक छ। अब प्रश्न 4 भन्नु, कक्षामा अनुशासित भएर बस्नुभयो भने तपाईँलाई के फाइदा हुन्छ? यही फाइदा हुन्छ। यो जुन लेखेको छ आत्मअनुशासनको फाइदा त्यही नै हो एन्सर। प्रश्न नम्बर 5मा सहयोग सहकार्यबाट हुने फाइदाहरू समावेश गरी चिठी लेख्नुहोस्। हो, सहयोग र सहकार्यबाट हुने फाइदाहरू समावेश के हुन्छ? किनकि चिठी लेख्नुहोस्, गरी साथीलाई लेख्नुहोस्। यसमा चाहिँ चिठी लेख्ने तरिका तपाईँलाई थाहा छ, थाहा छैन भने कमेन्ट गर्नु होला। ल त्यो के लेख्ने भन्दा भाइ बहिनी हिन्ट चाहिँ, अब जस्तै सहयोग सद्भावनाले मैले अस्ति अघि नै भने जीवन गतिशील छ, कुन दिन आफूले समस्या पर्छ थाहा छैन। यदि अरूलाई आज सहयोग गऱ्यो भने भोलिका आउने दिनमा अरूले हामीलाई सहयोग गर्छन् हो। अरूलाई सहयोग गर्नु, सहकार्य गर्नु भनेको सभ्य र सत्कार्य हो होइन। यो गर्दाखेरि के हुन्छ त? तपाईँ सभ्य नागरिकको पहिचान हुन्छ तपाईँको हो। ल अब प्रश्न नम्बर 6 यसलाई मिलाएर लेख्नु तपाईँले है। दैनिक व्यवहारमा तपाईँले पालना गर्ने आत्मअनुशासनको गतिविधिहरू सूची गर्नुहोस्। जस्तै ठुलोको आदर गर्ने, सानोलाई प्रेम गर्ने होइन, चप्पल बाहिर खोल्ने होइन, अनि टोयलेट बाथरुम सफा गर्ने, स्वच्छ राख्ने, सरसफाइ गर्ने घरको वरिपरि, घरभित्र र बाहिर होइन। यी कुराहरू भए। अब 1 नम्बरमा क्रियाकलापमा तल कथा पढे दिएको प्रश्नहरूको उत्तर दिनु छ। तल एउटा कथा लेखिएको छ हो, र तल कथा दिएको अनुसार चाहिँ प्रश्नहरूको उत्तर दिनु पर्यो अरे हो। अब कथा के दिएको छ भन्ने भएर चाहिँ हेरौँ है। ल एउटा गाउँमा कालु नाम गरेको गोठालो थियो हो। ऊ भेडा चराउन हरेक दिन जङ्गल जान्थ्यो। ध्यान दिएर सुन्नु है, प्रश्न आउँछ तल। जङ्गलमा गएपछि ऊ ठुलो रुखमा चढेर बाघ आयो भनेर कराउँथ्यो। 1-2 पटक उसलाई सहयोग गर्ने अरू गोठाला आए, त्यहाँ बाघ आएको थिएन। अरूलाई यसरी मूर्ख बनाउन सकेकोमा ऊ खुसी हुन्थ्यो। एक दिन साँच्चै बाघ आयो र भेडालाई आक्रमण गर्यो। ऊ अरू दिन जस्तै रुखमा चढेर चिच्यायो, तर सहयोग गर्न कोही आएनन्। उसको सबै भेडा बाघले मार्यो। ऊ रुँदै घर फर्क्यो। गाउँमा पुगी रुँदै आउनको कारण बतायो। उसले गाउँलेहरूसँग माफी माग्यो। मैले मेरो झुट बोल्ने बानीले गर्दा यस्तो भयो, म अब कहिले असत्य बोल्दिनँ भनेर प्रण गर्यो। गाउँले पनि खुसी भयो। त्यसपछि उसलाई आपत परेको बेला गाउँलेले सहयोग गर्न थाले। भनेपछि बुझ्नुभयो कथाले भनेको। अब एउटा पात्र देखिएको छ कालु एकदमै हावा मान्छे, एकदमै असत्य बोलिरहने, झुट बोलिरहने मान्छे। एक दिन उसले जिस्किरहन्थ्यो। जस्तै अब आफ्नो खेतमा भेडा चराएकोलाई बाघ आयो भन्दाखेरि चिच्चाएछ। त्यो सबै खेतालाहरू सबै जम्मा भयो। तर जोगाउन के भएछ भनेर हेर्न जाँदा तर त उसले मूर्ख बनाइरहेछ, सबैलाई उल्लु बनाइरहेछ, झुट बोलाइरहेछ। हाँस्यो अनि सबै गाउँले रिसाए। खेतमा गयो सबैजना। अनि अर्को दिन फेरि काले बाघ आयो भने तर त्यो दिन साँच्चै बाघ आएछ। उसको भेडा बाख्रा खान थालेछ होइन।
त्यसपछि बाघा भन्दा कोही गाउँलेहरू कोही पनि हान्छन्, किनकि यो कालले फेरि आज पनि हिजो जस्तै झुट बोल्यो भनेर कोही पनि हान्छन्। अब यसरी चाहिँ उसको सबै बाख्राहरू भेडाहरू खाइदिए। त्यसपछि ऊ रुँदै रुँदै गाउँलेसित माफी मागेर कहिले असत्य नबोल्ने भन्यो। त्यसपछि मान्छेले फेरि उसलाई सहयोग गर्न थाले। हेर्नुहोस् है, क नम्बरमा के भनेको छ, माथि दिएको कथाबाट तपाईँले के शिक्षा भन्नुभयो भने हामी कहिले असत्य बोल्नु हुँदैन। त्यही हो मेन कुरा। साँचो बोल्नु र विचार गरेर बोल्नु विषयमा आफ्नो विचार बुदागत रूपमा लेख्नुहोस्। साँचो बोल्नु विचार गरेर, साँचो बोल्नु भनेको कुनै पनि कुराको यथार्थ रूप बुझ्नु होइन, त्यसलाई सही कुरा गर्नु। अब विचार गरेर बोल्नु भनेको कुनै पनि कुरा बोल्नु अगाडि सोच्नु होइन, ठिक छ या छैन भनेर त्यो बोल्नु कुराहरू ठिक छ छैन भनेर सोच्नु, त्यो कुरा हो। अब ग नम्बरमा सत्य बोल्दा फाइदाहरू सम्बन्धमा साथीहरूसँग छलफल गर्नुहोस् र निष्कर्ष कक्षामा सुनाउनुहोस्। सत्य बोल्दाका फाइदाहरू सम्बन्धमा साथीहरूसँग, सत्य बोल्दा के हुन्छ, सबैले तपाईँलाई विश्वास गर्छन्, मन पराउँछन् होइन, तपाईँले भनेका कुराहरूमा मान्छेले सम्मान गर्छन्। र निष्कर्ष कक्षामा सुनाउनुहोस्। यही कुराहरू, यो कुराहरू के हुन्छ छलफल गर्ने साथीहरू। सत्य बोल्दा के हुन्छ त होइन, तपाईँलाई सबैले इज्जत दिन्छन्, तपाईँले भनेको कुराहरू मान्छेले विश्वास गर्छन् होइन, तपाईँले इमान्दार मान्छन्, त्यो कुराहरू भयो। तपाईँभित्र सभ्य र निष्ठावान व्यवहार अन्तर्निहित हुन जान्छ, यो कुराहरू भयो। अब प्रश्न नम्बर 2मा चाहिँ के, स्वयं मूल्याङ्कन गर्नुहोस्, आफै मूल्याङ्कन गर्नुहोस् भनिएको छ। क्रियाकलाप गर्छु वा गर्दिनँ, तपाईँले भन्नुपर्छ गर्नुहुन्छ कि या गर्नुहुन्न, टिक लगाइदिनुहोस् है त। मान्यजन आमा बुवा र गुरुलाई मर्यादित व्यवहार गर्छु कि गर्दिनँ, म व्यवहार गर्छु, टिक लेख्ने। म अरूलाई इज्जत गर्छु कि गर्दिनँ, गर्छु। सामाजिक मान्यतामा आधारित काम निष्ठापूर्वक गर्छु कि गर्दिनँ, गर्छु। म सधैँ सत्य बोल्ने गर्छु। म अरूलाई आपत परेको बेला सहयोग गर्छु। म बजारमा भन्दा घरमै बने खानेकुरा खान्छु होइन, गर्छु। म सबैसँग शिष्ट र सभ्य व्यवहार गर्छु। यसरी गर्ने, या कुनैमा पनि गरिदिने भन्ने छ भने सुधारिहाल्नु पऱ्यो है कुनै त्यो व्यवहार चाहिँ। सामुदायिक कार्य अब होइन, फिल्ड वर्क छ यहाँ, सामुदायिक कार्य। अब कम्युनिटी वर्क, तपाईँको समुदायमा सहयोग सहकार्य भए नभएको अवलोकन गर्नुहोस् र प्राप्त विवरण आधारमा प्रतिवेदन पेश गर्नुहोस्। अब त्यहाँ कोही झैझगडा गरेछ भने मान्छेहरू भेला भएर त्यो समाधान गर्ने गर्छन् कि गर्दैनन् हो, एकअर्का मिलेर मेलापात लगायतका कार्यक्रमहरू, नाचगान कार्यक्रमहरू गर्छन् गर्दैनन्, त्यो कुराहरू उल्लेख गर्नुहोस् भनिएको छ हो, त्यसलाई सामुदायिक कार्य भनियो। यसरी चाहिँ कुरा गरिन्छ। अब यी कुराहरू भए हाम्रो पाठको सबै कुराहरू भयो। अब यो कुराहरू चाहिँ हामी लगभग सकिसकेका छौँ भाइ बहिनीहरू। केही समस्या छ भने कमेन्टमा गर्नु होला, हामीले त्यसको समाधान तपाईँलाई दिन्छौँ। र अर्को च्याप्टर हाम्रो अर्थात् अर्को पाठमा हाम्रो समाजको मानव मूल्यताको सामाजिक व्यवहार भन्ने छ, त्यो हामीले अर्को कक्षामा पढ्छौँ। अहिले बिदा माग्छु भाइ बहिनीहरू, बाई बाई।